हुलाकी राजमार्गमा रहेको कमला नदीको पुल भत्किएको 14 महिना बितिसक्दा पनि पुनः निर्माण भएको छैन। पुल नहुँदा जोखिम मोलेर नदी वार पार गर्न स्थानीय बाध्य भएका छन्। हुन त मधेस प्रदेशको लाइफलाइन नै मानिएको हुलाकी राजमार्गको काम पनि अधुरै छ। हुलाकी राजमार्ग आयोजनाको समयावधि 1 वर्ष मात्रै बाँकी रहँदा पनि काम सुस्त हुँदा समयमै पुरा हुने देखिँदैन। उद्घाटन अघि नै हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिराहा जिल्ला जोड्ने कमला नदीमाथिको पुल भाँसिएको 14 महिना भयो। 2068 साल मङ्सिरमा शिलान्यास भएको 470 मिटर लामो पुलको 12 वटा स्पानमध्ये 2078 साल असार 20 गते आएको बाढीका कारण 2 पिलरसँगै स्ल्याब पनि भाँसिएको थियो। पानीको वेग र बहाव अनुसारको जग नरहेकै कारण पुल भाँसिएपछि स्थानीय जोखिम मोलेर आउजाउ गर्न बाध्य छन्। अब यो पुल हेर्नु न, उता टुटेछ, त्यो पनि बाँसको पुल लगाएर 20 रुपियाँ लिन्छ। त्यस पछाडि यता पनि राम्रो छैन, अगाडि पनि राम्रो छ, धेरै आवाजाही, धेरै समस्या छ। त्रुटिपूर्ण डिजाइन र गुणस्तरहीन कामका कारण सञ्चालन हुनु अगावै 24 करोड 42 लाख रुपियाँको लागतमा निर्माण गरिएको यो पुलको यस्तो हविगत भएपछि उच्च स्तरीय प्राविधिक टोलीले स्थलगत अनुगमन गरेको थियो। तर न त पुल भाँसिनुको कारण थाहा भयो, न त कामै सुरु गरिएको छ। 10-15 दिनभित्रमा यो डिजाइन चाहिँ स्वीकृत हुन्छ। स्वीकृत भएपछि निर्माण व्यवसाय आफ्नो कस्टमा नेपाल सरकारको 1 रुपियाँ नलागिकन जति भुक्तानी पहिला भएको छ थप 1 रुपियाँ भुक्तानी हुँदैन र पुरै रिइन्स्टेट गर्नुपर्छ उहाँले। त्यति मात्र होइन, सम्पन्न भएपछिको 5 वर्षको जिम्मा पनि उहाँले लिनुपर्छ। मधेस प्रदेशमा निर्माणाधीन हुलाकी राजमार्गको अवस्था पनि उस्तै छ। जनकपुर जलेश्वर भिट्टामोर र जनकपुर धामको कदम चौकदेखि तिनकोडिया हुँदै कमला नदीसम्मको सडकको काम सुरु भएको 6 वर्ष बितिसके पनि अझै पुरा हुन सकेको छैन। के छ, सरकारको ठेकदारसँग कुरा त्यो थाहै चलिरहेको छैन। बिचबिचमा रोड बनिहाले थियो, फेरि बिचबिचमा त्यो डाइभर्जनहरू गरेर बनाइरहेछन्, त्यसले हिटडुट गर्दा धेरै अप्ठ्यारो हुन्छ, दुर्घटना पनि बिचबिचमा भइरहेछ धेरै। धनुषा सिराहा र सर्लाहीमा भारतीय अनुदान सहयोगमा झन्डै 104 किलोमिटरमध्ये 100 किलोमिटर सडक कालोपत्रे गरिएको छ। नेपाल सरकारको स्रोतबाट निर्माण गर्ने भनिएको झन्डै 290 किलोमिटरमध्ये 202 किलोमिटर मात्र पुरा हुन सकेको हुलाकी राजमार्ग आयोजनाले जनाएको छ। तर नेपाल सरकारको लगानीमा निर्माण गरिएका सडकमा भने खाल्डाखुल्डी देखिएको छ। अब हाम्रो ठेगा त फाइनली भएको छैन, त्यही भएर अहिले जे जति स्थानमा चाहिँ सुधार गर्नुपर्ने, मर्मत गर्नुपर्ने हुन्छ, त्यो सबै कन्ट्र्याक्टरले गर्नुपर्छ। फाइनल भइसकेपछि 2 वर्षसम्म पनि उनीहरूले नै गर्नुपर्छ। सडक सीमा सम्बन्धी विवाद, सडक तथा पुलहरूको डिजाइन निर्माण स्थल अनुसार मेल नखानु, बिजुली तथा टेलिफोनका तार र पोलहरू स्थानान्तरण नहुनु, सरकारले समयमा रकम उपलब्ध नगराउनु, अदालतको निषेधाज्ञा लगायत कारणले हुलाकी राजमार्गको निर्माण समयमा पुरा हुन नसकेको हो। सम्बन्धित निकायले यी समस्याहरूको अविलम्ब समाधान गरी आयोजनाको काम समयमै सम्पन्न गराउनेतर्फ अग्रसर हुने हो कि? कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।